हाम्रो आज कामको बिदा भएर यसो कोइनतिर आएको बिफोर वर्किङ अर आफ्टर वर्किङ सबै कुराहरू एक एक गरेर उसलाई क्वेसन सोध्छु उसले सही एन्सर आफ्नो लाइफमा भएको जापान आएपछि बितेको कुराहरू सबै रियालिटी भन्छ है त 22मा आएदेखि अहिले 2026 को लगभग सकिन लाग्यो 26 पनि स्टुडेन्ट लाइफ राम्रो कि अहिलेको वर्किङ लाइफ राम्रो टाइम हिसाबले हेर्ने हो भने चाहिँ वर्किङ लाइफमा चाहिँ टाइम धेरै छ भनौँ त्यस्तो धेरै प्रेसर छैन काम स्कुल भन्ने कुरा अब एउटा कुरा हो आएर पनि टाइम छ जाँदाखेरि पनि टाइम छ भनौँ न त्यस्तै छ पैसा चाहिँ वर्किङमा राम्रो छ कि स्टुडेन्ट लाइफमा राम्रो छ त्यसरी कम्पेयर गर्ने हो भने वर्किङमा पनि उस्तै हो भनौँ तर ट्याक्स काटिन्छ भनौँ स्टुडेन्ट लाइफमा हामी ट्याक्स नकाटेर प्योर पैसा पाउँथ्यौँ स्कुल फी तिर्न पर्थ्यो स्कुल फी मन्थली नतिरे पनि 2 महिनामा एकचोटि त तिर्थ्यौँ नि त अब त्यो कसरी नराम्रो भनौँ लगभग उस्तै पनि छ भन्न सकिन्छ राम्रो राम्रो काम पाउने ह्यान्ड क्यास पाउनेले स्टुडेन्ट लाइफमै राम्रो कमाएको पनि हुनसक्छ ह्यान्ड क्यास चाहिँ तिमीले गरेको थियो कि थिएन मैले त ब्याङ्क क्यास भनेर गरेको है अब अनर राम्रो पऱ्यो भने अलि आफूले पुरा गर्न सक्यो भने निहोङ्गो आयो भने जापानिज आयो भने ह्यान्ड क्यास पनि पाउँछ मैले पनि पाएको थिएँ अहिले गाह्रो छ कि 2022मा आउँदाखेरि गाह्रो थियो 2022मा चाहिँ गाह्रो नै थियो म चाहिँ भाषा नपढेर आएको मेरो गल्ती सबैभन्दा ठुलो अनि आउने बित्तिकै काम पनि पाएन 1-1.5 महिना बस्यौँ भनौँ 1-1.5 महिनापछि एउटा काम लगाइदियो गएकोले त्यसपछि ठिकै भयो भनौँ आफूले मेहनत गर्नुपर्दो रहेछ भन्ने बुझियो पहिले जापानिज भाषा चाहिँ कुन ठाउँमा सिकेको जापानमा चाहिँ ओसाकामा मैले नियोङ्गो गएको पढेको जापानिज स्कुल गएको अनि डिप्लोमा चाहिँ केबाट गरेको सेनमन चाहिँ मैले बिजनेसबाट इन्टरनेसनल बिजनेसबाट गरेको ठिकै छ राम्रो थियो सेन्दैबाट गरेको राम्रो स्कुल छ सबै कुरा सिकाउँदो रहेछ हामीले नै नपढेको हामीले नै अल्छी गरेको रहेछ अनि अहिले चाहिँ वर्किङ चाहिँ कुन ठाउँमा नि अहिले म वर्किङ होक्काइडोको एयरपोर्टमा छु ठिक छ ठाउँ राम्रो छ गर्मी ठाउँबाट अलिकति चिसो ठाउँबाट अझै चिसो ठाउँ जापानको एकदम चिसो ठाउँ हिमाली भेग तर त्यस्तो भन्न नमिल्दो रहेछ गर्मी त गर्मी नै हुँदो रहेछ अब आउनेले चाहिँ राम्रो भाषा बनाएर आयो भने यहाँ आएर म पैसा मात्रै कमाउँछु होइन म करियर पनि बनाउँछु भन्नेको लागि अझै पनि छ स्कोप छैन भन्न मिल्दैन राम्रो पढ्नु पर्यो भाषा पढ्नु पर्यो मेन कुरा त भाषा पढ्नु पर्यो अहिले स्यालेरी कति आइरहेको मेरो स्यालेरी चाहिँ आफ्टर डिडक्सन ट्याक्स 1,50,000 जति आउँछ अनि आफ्नो लाइफ एक्सपेन्सेसहरू घटाएर सबै अनि लास्टमा सेभिङ चाहिँ प्योर सेभिङ चाहिँ कति प्योर सेभिङ हुन्छ होला मेरो 50 देखि 60,000 अब बिलहरू पनि महँगो छ चिसो ठाउँ भनिहालेँ चिसो ठाउँमा अस्तिसम्म चाहिँ हिटर युज गर्नु पर्थ्यो हिटरको पैसा चाहिँ एकदम महँगो आउने तातो पानी आफ्नो खाने खर्च सबै गर्दा कटाउँदा यताउता गर्दा त्यही 50 देखि 60,000 चाहिँ एकदम राम्रोसँग गऱ्यो भने पनि मोटामोटी 50,000 60,000 त्योभन्दा एकदमै म केही गर्दिनँ म यो आउने बाहेक अर्को म सपिङै गर्दिनँ भने 1 लाख बचाउने मान्छे पनि छ बचाउन पनि सकिन्छ मिनिमम 80,000 भनौँ लास्टमा अब आउनेहरूको लागि चाहिँ आउनुहोस् नआउनु भन्दैन मेहनत गर्नेको लागि ठाउँ राम्रै छ पढ्नुहोस् भाषा पढ्नुहोस् म यहाँ आएर मलाई आइफोनै चाहिन्छ म यहाँ आएर मोडल सो नै गर्न टिकटकै बनाउन आएको भनेर चाहिँ नसोच्नु आएको 2 वर्ष चाहिँ पढाइमा ध्यान दिनुहोस् र आफ्नो ल्याङ्ग्वेज बनाउनुहोस् यही हो कुरो